स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। सबैलाई आफ्नो कुरा भनेपछि प्यारो लाग्छ। आफ्नो कुरा सधैँ सुरक्षित रहोस्, राम्रो होस् भन्ने मनमा हुन्छ। कसैले पनि आफ्नो प्यारो कुरा गुमाउन मन लाग्दैन। एकजना मानिस थिए जसको एउटै मात्र छोरा थियो। त्यही एउटै छोरालाई पनि भूत आत्माले दुःख दिँदा उसलाई निकै नरमाइलो लागेको थियो। छोरा निको होस् भन्ने उसको ठुलो चाहना थियो। ऊ आफ्नो छोरालाई गुमाउन चाहँदैनथ्यो। यसुले उसलाई सहायता गर्नुभयो। यता यसु पनि परमेश्वरको एक्लो पुत्र हुनुहुन्थ्यो। यसुलाई कुनै दुःख नहोस् भने उहाँका चेलाहरू विचार गर्थे। मोसा र एलियालाई देख्न पाउँदा चेलाहरूले साँच्चै नै आशिषित महसुस गरिरहेका थिए। यही मौकामा यसुलाई सुरक्षित गराउन पत्रुसले त्यही डाँडामा डेरा बनाई बस्ने विचार पनि राखे। तर एलिया मोसाको उपस्थिति यसुको मृत्युको बारेमा छलफल गर्नलाई थियो। परमेश्वरको पुत्र यसु मारिनु बारेमा छलफल गर्न परमेश्वर आफैले तिनीहरूलाई पठाउनु भएको थियो। यसु आफै पनि यसको निम्ति तयारी हुनुहुँदै थियो। जब स्वर्गबाट परमेश्वरको वाणी आयो तब चेलाहरू चुप भए। यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको हुँ, यिनको कुरा सुन भनेर प्रष्ट सुनियो। पत्रुसको मनले राम्रो नै सोचे पनि यसुको कुरा सुन्न अझ राम्रा कुरा थिए। परमेश्वरको असल योजना यसुलाई थाहा थियो। आज हाम्रो निम्ति पनि परमेश्वरसँग असल योजना छ। यसु जीवित हुनुहुन्छ र उहाँ बोल्न सक्नुहुन्छ। धैर्य साथ उहाँको आवाज सुन्नमा नै हाम्रो भलाइ छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको आवाज सुन्नको लागि मेरो हृदय सधैँ तयार राख्न मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।